तो यहाँ माता देवहूति भन्नुहुन्छ भगवान मन त एकदम ढिट छ नि त, एकदम चञ्चल छ नि त, कसरी अनि यो नियन्त्रणमा बस्छ, कसरी यो संसारबाट भगवानतिर कसरी लगाउन सकिन्छ मनलाई। हेर्नुहोस् माँ, तपाईलाई एउटा कुरा याद होस्, मनका चाहनाका पछाडि जो व्यक्ति जिन्दगी भरि लाग्छ त्यसका चाहना कहिले पूरा हुँदैन। माया मरी न मन मरा, मर मर गया शरीर, इच्छा तृष्णा ना मरी, कह गए दास कबीर। मान्छे बुढो हुन्छ तर चाहना बुढो हुँदैन, चाहना फेरिएको फेरियै हुन्छ, बदलिरहन्छ शरीर अनुसार। यहाँसम्म कि मान्छेको शरीर हुँदा एउटा चाहना हुन्छ, मान्छेको शरीर छुटेर पशुको शरीर मिल्यो भने त्यहाँ चाहना फेरिहाल्छ। तर चाहना, मैले हिजो भने नि हजुरहरूलाई, एउटा कमिला पनि बहुत सुखी नै हुनको लागि कुदिरहन्छ के, सुख नै चाहिएको छ कमिलालाई पनि। कमिलादेखि लिएर हात्ती पर्यन्त यदि हामीले विचार गर्ने हो भने सबैजना केही न केही सुखमा दौडिरहेको छ। झन् मान्छेको कुरा त, मान्छे त यति भेराइटीका सुख खोज्दछ। झन् त्यो सानो हुन्जेल एउटा सुख देख्छ, अलि ठुलो भयो अर्को सुख हुन्छ, अलि ठुलो भयो अर्को सुख हुन्छ, अब अलि उमेर जाँदै गयो अर्कै सुख हुन्छ। बुढेसकाल लाग्दासम्म, बच्चा हुँदाखेरि जुन सुख लाग्थ्यो अब त्यो बुढेसकाल लाग्दाखेरि त्यो त केटाकेटीको चिज भन्ने भइहाल्छ। त्यो हुनाले आदरणीय सज्जनहरू, यहाँ भन्नुहुन्छ भगवान कपिल, प्रसंगमजरम पासम आत्मनः कवयो विदुः, स एव साधु सुकृतो मोक्षद्वारमपावृतम्। वास्तवमा चाहना भन्ने कुरा कहिले पनि मान्छेको जीर्ण हुन सक्दैन। तृष्णा न जीर्ण वयमेव जीर्ण, हामी जीर्ण हुन्छौँ तर हाम्रा चाहना अन्तिम धुकधुकी श्वास हुन्जेलसम्म पनि चाहना त्यहाँसम्म पनि हाम्रो रहि नै रहन्छ, अरूको के कुरा गर्न। अब यो सबै कुरालाई जित्ने, मनलाई ठिक लगाउने, ठिक पार्ने उपाय खोज्नुहुन्छ भने एउटा उपाय, बहुत राम्रो उपाय छ के, ध्यान दिनु होला सज्जनहरू, भक्तहरूको संगत गर्नु पर्दछ। संगतले नै हो के सबै कुरा ठिक भइहाल्ने। अनि भक्त त भक्त चाहिँ कस्ता हुन्छन् त, त्यसो भए कस्ता भक्तको संगत गर्नु त। हेर्नुहोस्, यो भक्तको लक्षणको चर्चा छ कि हामी भक्त हुने भन्ने बित्तिकै पहेँलो लुगा, निधारका तिलक, अनि लुगा पनि त्यस्तै अलि धार्मिक खालका, त्यस्तो खालका व्यक्ति मात्रै भक्त हुन्छ भन्ने सोच्छौँ। तर हेर्नुहोस्, यो राम्रो कुरा हो, लुगामा केही दोष होइन। हेर्नुहोस्, त्यो भद्दा लुगा लगाउनु भन्दा त शालीन लुगा लगाउनु नै राम्रो देखिन्छ। राम्रो हो पनि, राम्रो रङको होस्, निधारमा तिलक होस्, शिखा होस्, सूत्र होस्, होइन, भगवानको नाम जप गर्नेवाला होस्, माला झोली होस्, सबै कुरा ठिक। तर यतिमा मात्रै पनि भक्तको परिचय लुक्दैन, यतिले भक्तको परिचय बताउन सक्दैन। भक्त कस्ता हुन्छन्, कपिल भगवान भन्दै हुनुहुन्छ यहाँ। यो कपिल भगवानले माता देवहूतिलाई जे सुनाउनु भएको छ नि, यसलाई कपिल गीता भनिन्छ। भगवान कपिल के भन्नुहुन्छ, तितिक्षव कारुणिका सुहृदः सर्वदेहिनां, अजात शत्रव शान्ता, साधव साधुभूषणा। तितिक्षव भक्तको पहिलो लक्षण, ध्यान दिनु है, हामी आफूले आफूलाई चेक गरौँ के हामी भक्त हौँ या होइनौँ, हामी भक्तिको कुन कक्षामा छौँ, आफूले आफूलाई छुट्याउन सकिन्छ। तितिक्षव भक्त सहनशील हुन्छन्, कतिको सहन सकिन्छ। कारुणिका भक्त दयालु हुन्छन्। अनि त्यस्तै गरेर सुहृद सर्वदेहिनाम, सबै प्रति प्रेमको भाव हुन्छ, कसैसँग पनि रिस हुँदैन, शत्रुसँग पनि रिस हुँदैन, वा भनौँ शत्रु नै हुँदैन। अनि अजात शत्रव, शत्रुता भएन। अनि त्यसपछि के भयो, शान्ता, साधव साधुभूषण, शान्त हुन्छन्,
र साधु स्वभावका, भनौँ न सज्जन स्वभावका। तो यस्ता मेरा जो भक्त हुन्छन्, जो सत्पुरुषको सम्मान गर्दछन्, ममा प्रेम राख्दछन्, यस्ता भक्तहरूको संगत गर्नुस्मा। त्यसो भयो भने के हुन्छ? मदाश्रया कथा मृष्टा शृण्वन्ति कथयन्ति च तपन्ति विविधास्तापा नैतान मद्गत चेतसः। भक्तहरूको संगतको सबैभन्दा उत्कृष्ट फल के हो? भक्तहरूको संगत गर्नुभयो तपाईले, मान्नुहोस् के पाउनुभयो त? के पाइन्छ भक्तहरूको संगतमा? अरु केही पाइँदैन। हेर्नुहोस्, सुन चाँदी हिरा मोती केही मिल्दैन तपाईलाई। उस्तै पर्यो भने बरु तपाईको 2-4 पैसा बरु खर्चै चाहिँ हुन्छ होला, पाउनुहुन्न तपाईले आम्दानी। तर भक्तहरूको संगतमा पाउने एउटै मात्रै कुरा हो भगवानको कथा। भगवानको कथा हामीलाई मिल्दछ। सताम प्रसंगान मम वीर्य संविदो भवन्तिरीत कर्ण रसायना कथा। सताम प्रसंगान मम वीर्य संविदो, मेरो कथा सुन्न मिल्दछ। अनि जब निरन्तर मेरो कथा सुन्दै गइन्छ अनि के हुन्छ त? कथाले के दिन्छ त्यस पछाडि? कथा सुनेर चाहिँ के पाइयो त? त्यसो भए भन्दा अन्तिममा कथा सुनेर मिल्ने चिज श्रद्धा। पहिला श्रद्धा पाउनुहुन्छ। कथा सुन्दै गएपछि तपाईँ श्रद्धावान बन्नुहुन्छ, तपाईका मनमा श्रद्धा आउँछ। त्यस पछाडि रति प्रेम बढ्न थाल्छ, सबैतिर प्रेम हुन्छ, भगवानसँग विशेष प्रेम हुन्छ। जब यो प्रेम परिपक्व हुन्छ अनि भक्ति अनुक्रमिष्यति, तपाईको हृदयमा भक्ति प्रगाढ भएर दृढ भएर तपाईले नसोचे पनि अनायासै तपाईको हृदयमा भगवानको चिन्तन चलिरहने यस्तो प्रवृत्ति बन्छ। यही त हो भक्तहरूको संगतको फल। भक्तहरूको संगत गरेर पाउने कुरा नै यही हो। माता देवहूतिले सोध्नुभयो कस्तो भक्ति ठिक हुन्छ त? भगवान कपिल भन्नुहुन्छ, निरन्तर होस्, निष्कपट होस्, निस्वार्थ होस्। यो नै कि आज आइतबार, आज सोमबार भगवान शंकरको खूब भक्ति गर्न मन लाग्यो, व्रत पनि गर्यो, अनि भगवान शंकरको खूब कर्पूर गौरम करुणावतारम भनेर आरती पनि गर्यो। अनि भोलि मंगलबार लागेपछि आज त भगवान शंकरजीको होइन क्या रे, शंकरजीको छोरोको बार हो, शंकरजीको के मतलब मलाई अब भनौँ, शंकरजीको वास्तै नगरौँ अथवा कसैको पनि वास्तै नगरौँ। घरमा कोही मान्छे गएका छन् भनेदेखि ओम जय जगदीश हरे प्रभु जय जगदीश हरे सबै भयो जतिको आरती गायो। अनि त्यस पछाडि चाहिँ मान्छे कोही आएको छैनन्, यसो हतार पतार छ भनेदेखि चाहिँ लटिनुन्न घन्टी बजायो अनि हिँडिहाल्यो। यो भक्ति ठीक हुँदैन। निरन्तर होस्, सधैँ एकनासको होस् सबैको हृदयमा भगवानको भक्ति। आफ्नो कामको व्यस्तता अनुसार बरु जति सक्नुहुन्छ त्यति गर्नुहोस्, तर निरन्तर होस्। मैले हिजो पनि भने साउन महिना लाग्यो, भगवान शंकरलाई खूब सम्झो, अनि भदौ 1 गते लाग्ने बित्तिकै चाहिँ अनि कतातिर चाहिँ खाने ठाउँ भनेर खोज्दै हिँड्ने त हाम्रा भक्त छन्। दिन गनेर बसिरा हुन्छन् कि आज त अब त जम्मा 5 दिन बाँकी छ, अब खान पाइन्छ भनेर दिन गनेर त भक्ति गर्छन्। यस्तो भक्तिले कल्याण खासै गर्दैन। निरन्तर होस् र निस्वार्थ होस्। तपाईलाई यस्तो नलागोस् कि मैले यो चीज पाउने भए मैले भक्ति गर्नुपर्छ, नपाउने भए त के गर्नु भन्ने नलागोस्। कोही कोही मलाई भन्नुहुन्छ के, कसैको मुखबाट मैले सुन्दै थिएँ अस्ति कि भगवान भइदिएको भए, भगवानले हामीलाई माया गर्ने भए यो कोरोना लागेको बेलामा यत्रो मान्छे किन मर्नु पर्थ्यो, भगवानले निको गरिदिनु पर्ने नि सबैलाई भनेर चाहिँ कोही भन्दै हुनुहुन्थ्यो। गोविन्द भगवान की, बालकृष्ण लाल की। थोडी न तपाईको कोरोना निको गरिदिनलाई भगवान आउनुहुन्छ त। यसको कारण पनि छुट्टै छ के सज्जनहरू। एउटा कुरा सोच्नुहोस्, हेर्नुहोस्, भगवानले तपाईँ हामीले गरेको काममा कहिले पनि हस्तक्षेप गर्नुहुन्न। हामी कर्म गर्न स्वतन्त्र छौँ। भगवानले लगाइदिएको रोग हो र कोरोना, त्यो त मान्छेले आफैले जे पाए त्यही खायो अनि कोरोना जन्मायो, सबैलाई सारे मान्छेले। अनि भगवानलाई भनेर भयो त
उपाय पनि त्यसको निदान पनि क्रमशः भगवानले के अरे मान्छेले नै क्रमशः हो। उपाय परमात्माले केही न केही मार्ग प्रशस्त गर्नुहुन्छ, गर्ने त मान्छेले नै हो। अनि गर्ने तपाईँ जन्माइदिने पनि तपाईँ, अब तपाईँ आफ्नो गल्तीको कारणले गर्दा त्यस्तै खालका रोगहरू लिए नि कसले चमेरो खाइदिनु भनेको थियो त। गोविन्द भगवान कि कोही कोही विद्यार्थी हुन्छन् के, एउटा विद्यार्थीले भनेको मैले खुद सुनेको, हेर्नुहोस्, हे भगवान मैले त एसएलसी दिएको छु, पास भएँ भने चाहिँ तपाईँ भगवान हुनुहुन्छ, म फेल भएँ भने त तपाईँ भगवानै हुनुहुन्न भनिदिन्छु म अरे। लु भो अब भगवानले आएर कपी चेक गरेर लेखिदिने र पास गरिदिने हो र? लेख्नु छैन आफू, अनि भगवानले कसरी पास गरिदिनुहुन्छ? सज्जनहरू हो, त्यही हुनाले स्वार्थ रहित हुनुपर्छ भक्ति, निस्वार्थ हुनुपर्छ और निरन्तर हुनुपर्दछ। त यसरी सम्झाउनु भयो। मेरा भक्तहरू त केही माग्दैनन्, मेरा भक्तहरू मसँग केही पनि माग्दैनन्, नमागे तापनि उनीहरूले सबै कुराहरू पाइरहेका हुन्छन्। के भन्दछन् मेरा भक्तहरू? जहाँ जहाँ जन्मन्छौँ हामी माया द्वारा कर्म गरी, त्यहाँ त्यहाँ प्रभु भक्तहरू को संग यही वर पाऊँ हरि। मलाई केही नमिलोस् भगवान, मोक्ष पनि नमिलोस्, तर हजुरका भक्तहरूको संगत चाहिँ मिलिरहोस्, यस्तो भाव भक्तहरू राख्दछन्। त परन्तु त्यस्ता भक्तले मोक्ष पनि पाउँछन् मा, त्यस्ता भक्तले मोक्ष पाउँदछन्। तिनीहरूले यो चित्तलाई लगेर तीव्रेण भक्ति योगेन मनोमय्यर्पितम स्थिरम, मनलाई स्थिर गरोस् तीव्र भक्ति योगद्वारा, भजनद्वारा सांख्य योगको चर्चा गर्नु भएको छ। अनि भगवानको ध्यान विधिको बारेमा पनि चर्चा गर्नुहुन्छ गोविन्द भगवान कि भगवानको ध्यान कसरी गर्न सकिन्छ। अच्छा एउटा कुरा सोधौँ है सज्जनहरू हजुरहरूलाई, हजुरहरू त अब नजिकका तीर्थहरूमा कति कति जानुभयो होला। हामी मन्दिर जान्छौँ कि भगवानको दर्शन गर्नको लागि, मन्दिर त जान्छौँ। हेर्नुहोस् हामी के गर्छौँ भने नि, कसैले बाटोमा सोध्यो तपाईँलाई, तपाईँ मन्दिर जाँदै हुनुहुन्छ अथवा मन्दिर गएर फर्किँदै हुनुहुन्छ, कसैले तपाईँलाई सोध्यो, ध्यान दिनुहोस् है, कसैले तपाईँलाई सोध्यो मन्दिर किन गएर आउनुभएको भनेर भन्यो भने तपाईँ के भन्नुहुन्छ? के गरेर? दर्शन गरेर। हामी दर्शन गरेर आएका हौँ अथवा म दर्शन गरेर आएँ भनेर भन्नुहुन्छ होइन। तर आश्चर्य लाग्दो कुरा चाहिँ के छ भने नि, हामी जान्छौँ चाहिँ दर्शन गर्ने नै भनेर, गरेर आएको पनि दर्शन नै भन्छौँ। दर्शन गर्ने भनेको त हो हेर्नु, तर अचम्मको कुरा भगवानको मन्दिरमा पुगेपछि पहिला हामी आँखा चिम्लिन्छौँ, अनि के भन्नु छ भन्छौँ, अनि सरक्क फर्केर आउँछौँ, अनि दर्शन कसरी हुन्छ भन्नुहोस् त? त्यो त दर्शन नै भएन नि होइन। दर्शन गर्नु भनेको त हेर्नु हो, खोइ त दर्शन भएको त। त यो कुरालाई यहाँ अलिकति फराकिलो बनाउँदै हुनुहुन्छ, अलिकति खुलस्त रूपमा भन्दै हुनुहुन्छ भगवान कपिलले। भगवानको दर्शनको एउटा विधि हुन्छ, भगवानको ध्यानको एउटा विधि हुन्छ। कसरी गर्नु त ध्यान? ध्यान दिनु होला है त यो कुरालाई। अष्टाङ्ग योगको चर्चा गर्नुहुन्छ। विभिन्न उपायद्वारा व्यक्तिले आफ्नो मनलाई स्थिर गर्ने उपायहरू चर्चा गरिएको छ। अहिंसा सत्यमस्तेयम यावदर्थ परिग्रह ब्रह्मचर्यम तपः शौचम स्वाध्याय पुरुषार्चनम। यौगिक मार्गमा विशेष गरेर योग भनेको यो सास तान्नु अथवा रोक्नु अथवा विभिन्न आसनहरू गर्नु मात्रै योगको कोटीमा पर्दैन। यो त योगको एउटा प्रकार मात्र, यो योगका त अनेक प्रकारहरू छन्। 8 प्रकारका योगको चर्चा गरिएको छ।
विशेष गरेर अहिंसालाई पालन गर्नु, सत्यवादी हुनु, चोरी नगर्नु, अनि ठिक्कको संग्रह गर्नु, ब्रह्मचर्य व्रतलाई पालन गर्नु, तपस्वी हुनु भने जीवनलाई एउटा नियममा बाँध्नु, पवित्र रहनु, अध्ययनशील हुनु, भगवानको आराधना गर्नु, यी पनि योगकै मार्ग हो। यो पनि योगको मार्ग हो। अच्छा, ध्यान विधि योग कति प्रकारका छन्? 8 प्रकारका छन्। यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि, यो 8 प्रकारका योगहरू रहेका छन्। यम, नियम, अब हामी यो विभिन्न जस्तो अब अहिले हामी योगका आसनहरू गरेर रोगहरू नलागोस् भनेर हामी प्रयास गर्छौं। त्यो त एउटा योगको प्रकार हो। यम, नियम, आसन, जो आसन भनिएको छ त्यो आसन मात्रै गरिरहेछौँ हामी। सास तान्ने छोड्ने भनेको प्राणायाम हो, प्राणायाम मात्रै गरिरहेछौँ। दोस्रो अरु त यम छ, नियम छ, खानपिनको शुद्धता पनि हुनु पर्यो नि त। हामी योग चाहिँ गर्छौं, तर योग के को लागि गर्छौं भने योग गरेको पनि जे पाए त्यही खान पाइरहियो सधैँभरि भनेर योग गरिरहेछ। खासमा त्यही त हो नि। योग किन गरेको भनेको अलि लामो समयसम्म चाहिँ सुगर नहोस्, अलि ब्लड प्रेसर नहोस्, अनि त्यसो भयो भने के हुन्छ भने गुलियो खान पाइँदैन, नुन पनि खान पाइँदैन भन्ने त भने पिर होइन। तर त्यो होइन, योग त परमात्माको प्राप्तिको लागि हुन्छ सज्जनहरू, भगवानको प्राप्तिको लागि हुने गर्दछ यो। त्यो हुनाले विभिन्न यी खानपिनका अन्य विभिन्न आचार विचारहरूलाई विचार गर्दै ध्यान विधिको चर्चा गर्नुहुन्छ। परमात्माको सुन्दर छविलाई हेर्नुस्। पहिला ध्यान विधि के, कसरी ध्यान गर्ने भगवानको याद गर्नुस्। सुन्दर भगवानको छविलाई हेर्नुस्। राम्रो फोटो नै होस् के बरु, तस्बिर नै होस्, राम्रोसँग हेर्नुस्। हेरेर कसरी हेर्न प्रारम्भ गर्नु रे भन्दा भगवानको चरणबाट तलबाट हेर्न सुरु गर्नु। भगवानको चरण बडा सुन्दर छ सज्जनहरू। संचिन्तयेद् भगवतश्चरणारविन्दं वज्राङ्कुशाध्वज सरोरुहलांसनाढ्यम् उत्तुङ्गरक्तविलसन्नखचक्रबाल ज्योत्स्नाभिराहतमहदृदयान्धकारम्। भगवानको चरणारविन्दमा त्यो चरणको पाइतालामा हजुरले विष्णु पादुका हेर्नु भएको छ नि हैन? घरमा पूजा पनि त गर्नुहुन्छ विष्णु पादुका राखेर। विष्णु पादुकामा के हुन्छ? वज्र हुन्छ। वज्रको ध्यान गर्नाले पापका पहाड ध्वस्त हुन्छन्। अंकुश हुन्छ, भगवानको चरणमा अंकुशको चिन्ह छ। अंकुशको ध्यान गर्नाले मन नियन्त्रित हुन्छ। ध्वजा छ, ध्वजाको ध्यान गर्नाले मनमाथि विजय मिल्दछ। कमलको फूल छ भगवानको चरणमा, कमलको फूलको ध्यान गर्नाले मन संसारदेखि अलग रहन सक्छ। यसरी विभिन्न भगवानका त्यो चरण चिन्हहरूको ध्यान गर्नु। और भगवानको त्यो नखचन्द्रिका जो छ नि नङ, भगवानको त्यो भगवानका चरणारविन्दमा भएका नङहरू, त्यसका ज्योत्स्ना प्रकाशले हाम्रा हृदयका अन्धकारहरूलाई शमन गर्दछ, नाश गर्दछ। सम्झिनुहोस् भगवानको चरण कति सुन्दर छ। कल्पना गर्नुहोस्, एकपटक नेत्र बन्द गरेर सोची हेर्नुहोस्। एकचोटि सम्झिनुहोस् भगवानको सुन्दर चरणारविन्द छ, हल्का रातो रातो छ। भगवानका चरणमा चिन्हहरू त छ नै, भगवानको त्यो सुन्दर नङहरू त्यो चम्किरहेको छ, त्यसले हाम्रो हृदयको अन्धकारलाई नाश गरिरहेको छ। यसरी ध्यान प्रारम्भ गरिन्छ। क्रमशः भगवानका पीताम्बर धोतीलाई याद गरिन्छ। मैले यो कृष्णजीको स्वरूपको चर्चा गर्दैछु। पीताम्बर धोतीको याद गरिन्छ। अब आँखा बन्द गर्ने किन मन्दिरमा भन्दा यो हेरेर अब आँखा बन्द गर्दा पनि याद आयो कि आएन भनेर चेक गरेको हो क्या त्यो चाहिँ। तर हामी चाहिँ हतारपता मन्दिरमा गयो, लु अब के भन्नु छ भगवान गर, मन्त्रहरू जाने पनि नजाने नि भनौँ। अब त्यो भन्नु त नराम्रो पनि होइन। अनि गुनगुनाए आँखा चिम्लिरह्यो, भगवानलाई हेर्दा पनि नहेर्यो, अनि फरक्क फर्केर आयो। नभए आजसम्म जनकपुर को जानु भएको छ? यहाँबाट जनकपुर को जानु भएको छ? जानु सबै जानुभयो होला। नगएको कोही हुनुहुन्छ? हुनुहुन्न। त्यही त, जनकपुर सबैजना जानु भएको छ। तपाईँहरूलाई अब मैले सोधिहालेँ ल है, एकछिन
भन्नु त दर्शनै गर्न तपाईँ जानकीजीको भनेर कतिचोटि जानुभयो होला। त्यो भित्र जानकीजीको सेवा कस्तो खालको हुन्छ, कति विग्रहको सेवा हुन्छ भनेर हामीलाई थाहा छ त? कतिवटा स्वरूपको सेवा हुन्छ भन्ने थाहा छ त? हामीले हेरेका छौँ त? हामी त हेर्दै हेर्दैन। त्यो भगवान्लाई कहाँ हेर्ने फुर्सद हुन्छ र? त्यो हत्तनपत्त त्यहाँ लगेर पुजारीलाई लगेर दियो, पुजारीले यसो के दिन्छ अनि लड्डु सड्डु ल्याएर दिन्छ अनि त्यो खायो अनि भइगयो दर्शन। हजुर रङै याद हुँदैन हामीलाई भगवान्को त्यो वस्त्रको। त्यस्तो छौँ त हामी त, एकदम ज्ञानी पो छौँ त। गोविन्द भगवान की ल ठीक छ, हाम्रो आफ्नो कुरा हो। त यसरी उदरको, पेटको, वक्षस्थलको याद गर्नु, बिस्तारै भगवानको मुखमा आउनु, कपालहरू सबै एक एक अङ्गलाई याद गर्दै गर्दै अनि भगवानको आँखा, भगवानको मुस्कान, भगवानका नाक, भगवानको कान, यी सबै अङ्गहरू एक एक हेरेर अनि बल्ल घर आएर पनि तपाईँले ध्यान गर्दा त्यो भगवानको स्वरूप याद आयो भने बल्ल ध्यान पुरा भयो। यसबाटै धारणा बन्दछ अनि त्यो धारणा सिद्ध भएर समाधि, यो स्थितिसम्म यौगिक प्रक्रियाको बारेमा चर्चा गर्नुभएको छ। ध्यान विधिको चर्चा गर्नुभएको छ कपिल भगवानले र भक्तिको महिमाको बारेमा पनि वर्णन गर्नुहुन्छ। मा भक्तिको महिमाको बारेमा चर्चा गर्नुहुन्छ। मा मेरा भक्तहरू धेरै प्रकारका हुन्छन्, विशेष गरेर 3 प्रकारका भक्तको चर्चा गर्नुहुन्छ। तमोगुणी भक्त, रजोगुणी भक्त, सत्वगुणी भक्त र निर्गुणा भक्त। तमोगुणी भक्त त्यसलाई भनिन्छ जो हिंसा गर्दछ, पशु बलि दिन्छ। हेर्नुहोस् सज्जनहरू, मैले हजुरहरूलाई भनिहालेँ हिजो पनि, म अझै पनि थोरै भन्छु। भगवानको उपासना गर्दा जुन बलि दिने परम्परा छ देवी देवताका लगेर, यो एक अर्थमा शास्त्रमा हुँदै नभएको कुरा होइन। छ केही कुरा, बलिका कुरा पनि शास्त्रमा छन्, तर तपाईँ हामी त्यसका अधिकारी होइनौँ। हाम्रो अधिकार छैन त्यो बलिमा, किनभने त्यो तान्त्रिक उपासना हो। तपाईँ हामी तन्त्रको उपासना गर्दैनौँ। तपाईँ हामी तमोगुणी उपासक होइनौँ। त्यसको लागि त लुगा त्यस्तै हुनु पर्यो, स्वभाव त्यस्तै हुनु पर्यो, त्यस्तैमा कटिबद्ध हुनु पर्यो, तपाईँ त्यसै गरी समर्पित भएको हुनु पर्यो, अनि पो हुन्छ त त्यसरी गर्ने अधिकार। र अर्को कुरा याद गर्नुहोस्, तमोगुणी उपासनाले तपाईको यो जीवनमा केही सुख मिल्ला तर परलोक सुध्रिदैन तपाईको। त्यसैले उपासना त सत्वगुणी उपासना नै सबैभन्दा राम्रो हो। त्यो तमोगुणी उपासना, रजोगुणी भक्त को हुन् भन्दा धन सम्पत्तिको लागि भगवानको पूजा गर्ने रजोगुणी भक्त हुन्, वरदानको लागि, विभिन्न चाहनाका लागि। सत्वगुणी भक्त भगवानको सेवा पूजा खूब भावले गर्ने र पाप र पुण्य, पाप भगवानलाई हे भगवान मेरो पाप नाश होस् भनेर प्रार्थना गर्नेवाला। र यी सबै मध्ये श्रेष्ठ भक्त भनेको त जो निर्गुण उपासक छ। निर्गुण उपासक माने भगवानको भक्ति गरेर केही माग्दैन, जो यस्ता भक्तसँग भगवान प्रसन्न रहनुहुन्छ। अरे भगवानलाई खोज्न कहाँ जानु पर्दछ? भगवानलाई खोज्न कहाँ जानु पर्दछ? अहम सर्वेषु भूतेषु भूतात्मावस्थित सदा तमवज्ञाय मां मर्त्या कुरुतेर्चा विडम्बनम्। अहम सर्वेषु भूतेषु, म सर्वव्यापी छु, सबैका हृदयमा छु। यसरी चिन्तन गर्नेवाला व्यक्तिले मलाई सजिलैसँग प्राप्त गर्दछ। मन्दिरमा मात्रै मलाई खोज्ने नै होइन, मन्दिर त मलाई स्मरण गर्ने थलो हो, मन्दिर जरुरी छ, तर म त सबैका हृदयमा छु नि त। त्यो हुनाले भगवानका भक्तहरू चिन्तन गर्छन्। भगवान भन्नुहुन्छ कि कहाँ खोजी गर्छौ मलाई, म त छु है तिम्रा